इतिहासको पहिलो पुस्तक अध्याय 1। आदमदेखि अब्राहमसम्मको वंशावली। आदम, सेत, एनोस, केनान, महलालेल, येरेद, हनोक, मतुसेलह, लेमेक, नोआ। नोआका छोराहरू सेम, हाम र येपेत। येपेतका सन्तान। येपेतका छोराहरू गोमेर, मागोक, मादे, यावन, तुबल, मेसेक र तिरास। गोमेरका छोराहरू अस्कनज, रिपत र तोगर्मा। यावनका छोराहरू एलिसा, तर्सिस, कित्तिम र रोदानिम। हामका सन्तान। हामका छोराहरू कुश, मिस्रइम, पुत र कनान। कुशका छोराहरू सेबा, हबिला, सप्त, रामाहा र सप्तका। रामाका छोराहरू सेबा र ददान। कुश चाहिँ निम्रोदका पिता थिए, जो पृथ्वीमा एक शक्तिशाली योद्धा थिए। मिस्रइम चाहिँ लुदीहरू, अनामीहरू, लहाबीहरू र नप्तुहीहरू। पत्रुसीहरू, कसलुहीहरू, जसबाट पालिस्तीहरू आए, र कप्तोरीहरूका पिता थिए। कनान चाहिँ तिनका जेठा छोरा सिदोन र हित्तीहरू, यबुसीहरू, एमोरीहरू, गिर्गासीहरू, हिब्बीहरू, अर्कीहरू, सिनीहरू, अर्बादीहरू, समारीहरू र हमातीहरूका पिता थिए। सेमका सन्तान। सेमका छोराहरू एलाम, असुर, अर्पक्षद, लुद र अराम। अरामका छोराहरू उज, हुल, गेतेर र मेसेक। अर्पक्षद सेलाहका पिता थिए। सेलह एबेरका पिता थिए। एबेरका दुई छोराहरू थिए। एउटाको नाउँ पेलेग थियो, किनभने तिनको समयमा पृथ्वी विभक्त गरिएको थियो। तिनका भाइको नाउँ योतान थियो। योतान चाहिँ अल्मोदत, सेलेप, हर्षमर्बित, येरह, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमायल, सेबा, ओपिर, हबिला र योबाबका पिता थिए। यी सबै योतानका छोराहरू थिए। सेम, अर्पक्षद, सेलह, एबेर, पेलेग, रौ, सरुग, नाहोर, तेरह र अब्राम, जसलाई अब्राहम पनि भनिन्छ। अब्राहमका सन्तान। अब्राहमका छोराहरू इसहाक र इस्माएल। हगारका सन्तान। तिनीहरूका सन्तान यी नै हुन्: जेठा, नबायोत, केदार, अदबेल, मिबसाम, मिस्मा, दुमा, मस्सा, हदत, तेमा, यतुर, नापिस र केदमा। यिनीहरू इस्माएलका छोराहरू थिए। कतुराका सन्तान। अब्राहमकी उपपत्नी कतुराका छोराहरू जिम्रान, योत्सान, मदान, मिद्यान, यिसबाक र सुह। योत्सानका छोराहरू सेबा र ददान। मिद्यानका छोराहरू एपा, एपेर, हानोक, अबिदा र एल्दा। कतुराका सन्तान यी नै थिए। साराका सन्तान। अब्राहम इसाकका पिता थिए। इसाकका छोराहरू एसाप र इजरायल। एसापका सन्तान। एसापका छोराहरू एलिपज, रुएल, येउस, यालाम र कोरह। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गालाम र कनज। तिम्नाबाट अमालेक। रुएलका छोराहरू नहद, जेरह, सम्मा र मिज्जा। एदोममा सेइरका मानिसहरू। सेइरका छोराहरू लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिसान। लोतानका छोराहरू होरी र हेमान। तिम्ना नाउँ भएकी लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। अनाका छोरा दिसोन। दिसोनका छोराहरू हेमदान, एसबान, यित्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिसानका छोराहरू उज र आरान। एदोमका शासकहरू। इजरायलमा राजा हुनुभन्दा पहिले एदोममा राज्य गर्ने राजाहरू यी नै हुन्: बओरका छोरा बेला, जसको सहर दिनहावा थियो। बेला मरेपछि बोज्राका जेरहका छोरा योबाब राजा भए। योबाब मरेपछि तेमानीहरूको देशका
हुसाम राजा भए। हुसाम मरेपछि बददका छोरा हदद राजा भए। तिनले मोआब देशमा मिद्यानीहरूलाई परास्त गरे। तिनको सहरको नाउँ अविद थियो। हदद मरेपछि मास्रेकाका सम्ला राजा भए। सम्ला मरेपछि युफ्रेटिस नदीको किनारमा भएको रहोबोतका सौल राजा भए। सौल मरेपछि अकबरका छोरा बाल-हानान राजा भए। बाल-हानान मरेपछि हदद राजा भए। तिनको सहरको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ मद्रेदकी छोरी महेतबेल थियो, जो मेजाहाबकी नातिनी थिइन्। हदद पनि मरे। एदोमका मुख्य मानिसहरू यी नै थिए: तिम्न, अल्वा, यतेत, ओहोलिबामा, एलहा, पिनोन, कनज, तेमान, मिप्सार, मग्दिएल र इराम। एदोमका मुख्य मानिसहरू यी नै हुन्। पहिलो इतिहास अध्याय 2। इस्राएलका सन्तान। इस्राएलका छोराहरू रुबेन, सिमियोन, लेवी, यहुदा, इस्साखार, जबुलुन, दान, योसेफ, बिन्यामिन, नप्ताली, गाद र आशेर। यहुदाका सन्तान। यहुदाका छोराहरू एर र ओनान र सेलह। यी 3 जनाकी आमा चाहिँ कनानी स्त्री सुआ थिइन्। यहुदाका जेठा छोरा एरले परमप्रभुलाई अप्रसन्न गराएका हुनाले परमप्रभुले तिनलाई मार्नुभयो। तब यहुदाकी बुहारी तमारले तिनको निम्ति फारेस र जेरहलाई जन्माइन्। यहुदाका जम्मा छोराहरू 5 जना भए। फारेसका छोराहरू हेस्रोन र हामुल। जेरहका छोराहरू जिम्री, एतान, हेमान, कलकोल र दर्दा। सबै जम्मा 5 जना थिए। कर्मीका छोरा आकान, जसले अर्पण गरिएको थोक लिने मनाहीलाई नटेरेर इजरायलमाथि कष्ट ल्याए। एतानका छोरा अजर्याय। हेस्रोनका छोराहरू यरहमेल, राम र कालेब। हेस्रोनका छोरा राम। राम चाहिँ अम्मिनादाबका पिता थिए। अम्मिनादाब नहसोनका पिता थिए, जो यहुदाका एक अगुवा थिए। नहसोन सल्मोनका पिता थिए र सल्मोन बोअजका पिता थिए। बोअज ओबेदका पिता थिए र ओबेद यिसैका पिता थिए। यिसै चाहिँ जेठा छोरा एलिआब, माइला अबिनादाब, साइला सिमेय, काइला नतलेल, अन्तरे रादै, जन्तरे ओसेम र कान्छा दाउदका पिता थिए। तिनका बहिनीहरू सरुया र अबिगेल थिए। सरुयाका 3 जना छोराहरू अबिसै, योआब र असाहेल थिए। अबिगेल अमासाकी आमा थिइन्, जसका पिता इस्माइली येतेर थिए। हेस्रोनका छोरा कालेब। हेस्रोनका छोरा कालेबकी आफ्नी पत्नी अजुबाबाट र यरिअतबाट छोराछोरीहरू भए। तिनका छोराहरू यी नै थिए: येसेर, सोबाब र अर्दोन। जब अजुबा मरिन् तब कालेबले एप्रातलाई विवाह गरे, जसले तिनका निम्ति हुरलाई जन्माइन्। हुर चाहिँ उरीका पिता थिए र उरी बजलेलका पिता थिए। पछि जब हेस्रोन 60 वर्ष पुगेका थिए, तब गिलादका पिता माकिरकी छोरीसित तिनले विवाह गरे र तिनीसित तिनको सहवास भयो र तिनले सगुबलाई जन्माइन्। सगुब याइरका पिता थिए। याइरले गिलादका 23 वटा सहर कब्जा गरे। तर गसुर र अरामले तिनीहरूबाट हब्बात, याइर र केनात, त्यसका बस्तीहरू समेत जम्मा 60 वटा सहर कब्जा गरे। यिनीहरू सबै गिलादका पिता माकिरका सन्तान थिए। हेस्रोन कालेब एप्रातामा मरेपछि हेस्रोनकी पत्नी अबियाले तिनको निम्ति असहुरलाई जन्माइन्, जो तकोका पिता थिए। हेस्रोनका छोरा यरहमेल। हेस्रोनका जेठा छोरा यरहमेलका छोराहरू जेठा छोरा राम, बुना, ओरेन, ओसेम र अहिया। यरहमेलकी अर्की एउटी पत्नी थिइन्, जसको नाउँ अतारा थियो। तिनी चाहिँ ओनामकी आमा थिइन्। यरहमेलका जेठा छोरा रामका छोराहरू मास, यामिन र एकेर। ओनामका छोराहरू सम्मै र यादा। सम्मैका छोराहरू नादाब र अबिसुर। अबिसुरकी पत्नीको नाउँ अबिहेल थियो, जसले तिनको निम्ति अहबान र मोलिदलाई जन्माइन्। नाबातका छोराहरू सेलेत र अप्पेम। सेलेत निसन्तान भएर मरे।
अप्पेमका छोरा यिसी जो सेसानका पिता थिए। सेसान चाहिँ अहलैका पिता थिए। समयका भाइ यादाका छोराहरू येतेर र जोनाथन। येतेर निसन्तान भएर मरे। जोनाथनका छोराहरू पेलेत र जाजा। यरहमेलका सन्तान यी नै थिए। सेसानका छोरीहरू मात्र थिए तर छोराहरू थिएनन्। तिनको यरहा नाउँको एउटा मिश्री दास थियो। यही दास यरहासित सिसोनले आफ्नी छोरीलाई विवाह गरिदिए र तिनले त्यसको निम्ति अत्तैलाई जन्माइन्। अत्तै नातानका पिता, नातान जाबादका पिता, जाबाद एपलालका पिता, एपलाल ओबेदका पिता, ओबेद येहूका पिता, येहू आजर्याका पिता, आजर्या हेलेसका पिता, हेलेस एलासाका पिता, एलासा सिस्मैका पिता, सिस्मै सल्लुमका पिता, सल्मुम यखन्याका पिता, यखन्या एलिसामाका पिता थिए। कालेबका गोत्रहरू यरमेलका भाइ कालेबका छोराहरू जेठा छोरा मेसा जो जीपका पिता थिए र उनका छोरा मरेसा जो हेब्रोनका पिता थिए। हेब्रोनका छोराहरू कोरह, तप्पुह, रेकेम र सेमा। सेमा चाहिँ रहमका पिता थिए र रहम योकारमका पिता थिए। रेकेम समयका पिता थिए। समयका छोरा माओन थिए र माओन बेतसरका पिता थिए। कालेबकी उपपत्नी एपा चाहिँ हरान मोस र गाजेजकी आमा थिइन्। हरान गाजेजका पिता थिए। यहदैका छोराहरू रेगेम, योतान, गेसान, पलेत, एपा र साप। कालेबकी उपपत्नी माका चाहिँ सेबेर र तिरहानाका आमा भइन्। तिनले मदमन्नाका पिता सापलाई अनि मगबेना र गिबियाका पिता सेबालाई पनि जन्माइन्। कालेबकी छोरी अक्सा थिइन्। कालेबका सन्तान यी नै थिए। एप्राताका जेठा छोरा हुरका छोराहरू किर्यत यारिमका पिता सोबाल, बेतलेहेमका पिता सल्मा र बेत गादेरका पिता हारेब। किर्यत यारिमका पिता सोबालका सन्तान हारोए, मानहतीहरूका आधा र किर्यत यरिमका वंशहरू यित्रीहरू, पुथीहरू, सुमातीहरू, मिश्रातीहरू। यिनीहरूबाट सोराती र एस्तोलीहरूका सन्तान भए। सल्माका सन्तान बेथलेहेम, नतोपातीहरू, अत्रोतबेत, योबात, आधा, मानहतीहरू र सोरीहरू अनि याबेसमा बस्ने शास्त्रीका वंशहरू तिरातीहरू, सिम्मतीहरू, सुकातीहरू। यिनीहरू ती केनीहरू हुन् जो रिकाबको घरानाका पिता हम्मतबाट आए। पहिलो इतिहास अध्याय 3। दाउदका छोराहरू। हेब्रोनमा जन्मेका दाउदका छोराहरू यी नै हुन्। जेठा छोरा अम्नोन जसकी आमा इज्रेलकी अहिनोम थिइन्। माइला दानिएल जसकी आमा कर्मेलकी अबिगेल थिइन्। साइला अब्सालोम जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला अदोनिया जसकी आमा हग्गीत थिइन्। अन्तरे सपत्या जसकी आमा अबितल थिइन्। अनि कान्छा यित्राम जसकी आमा दाउदकी पत्नी एग्ला थिइन्। यी 6 जना चाहिँ दाउदको लागि हेब्रोनमा जन्मेका थिए। त्यहाँ दाउदले 7 वर्ष 6 महिना राज्य गरे। यरुसलेममा दाउदले 33 वर्ष राज्य गरे। त्यहाँ यी छोराछोरीहरू जन्मे समूह, सोबाब, नातान र सोलोमन। यी 4 जना अमिएलकी छोरी बत्सेबाबाट जन्मेका थिए। अरू 9 जना चाहिँ यिबार, एलिसुव, एलिपेलेत, नोगह, नेगेब, यापी, एलिसामा, एल्यादा र एलिपेलेत थिए। उपपत्नीहरूका छोराछोरीहरू बाहेक यी सबै दाउदका छोराहरू थिए र तामार तिनीहरूकी बहिनी थिइन्। यहुदाका राजाहरू सलोमनका छोरा रहबाम थिए, जसका छोरा अबिया, जसका छोरा आसा, जसका छोरा यहोसापात, जसका छोरा यहोराम, जसका छोरा अहज्या, जसका छोरा योआस, जसका छोरा अमस्या, जसका छोरा अजार्या, जसका छोरा योताम, जसका छोरा आहाज, जसका छोरा हिजकिया, जसका छोरा मनस्से, जसका छोरा अमोन, जसका छोरा योसिया थिए। योसियाका छोराहरू जेठा छोरा योहानान,
माइला यहोयाकिम, साइला सिद्किया र कान्छा सल्लुम थिए। यहोयाकिमका छोराहरू यहोयाकिन र सिद्किया थिए। निर्वासन पछिका राजाहरू कैदमा लगिएका यहोयाकिनका छोराहरू आफ्ना छोरा साल्तिएल, मल्कीराम, पदया, सेनस्सर, यकम्या, होसामा र नदब्या। पदयाका छोराहरू यरुबाबेल र सिमी। यरुबाबेलका छोराहरू मसुल्लाम र हनन्या। तिनीहरूकी बहिनी सलोमित थिइन्। अरू 5 जना पनि थिए, हसुबा, ओहेल, बेरेख्या, हसदया र युसफ हेसेद। हनन्याका सन्तान पल्त्या र यस्या अनि रपया, अर्नान, ओबदिया र सकन्याका छोराहरू सकन्याका सन्तान समया र तिनका छोराहरू हतुस, यिगाल, बारिह, नार्य र साफत, जम्मा 6 जना। नार्यका छोराहरू एल्योएनै, हिस्किया र अज्रिकाम, जम्मा 3 जना। एल्याहोनैका छोराहरू होदबिया, एल्यासिब, पलिया, अक्कुब, योहानान, दलाया र अनानी, जम्मा 7 जना। पहिलो इतिहास अध्याय 4। यहुदाका अरू गोत्रहरू। यहुदाका सन्तान फारेस, हेस्रोन, कर्मी, हुर र सोबाल। सोबालका छोरा राया चाहिँ यहतका पिता थिए। यहत चाहिँ अहुमै र लहतका पिता थिए। सोरातीहरूका वंश यी नै थिए। एतामका छोराहरू इजरेल, यिस्मा, यितबस। तिनीहरूकी बहिनीको नाउँ हजलेल पोनी थियो। पनुएल चाहिँ गदोरका पिता र एसेर हुसका पिता थिए। एप्रातका जेठा छोरा र बेतलेहेमका पिता हुरका सन्तान यी नै हुन्। तकोका पिता असुरका 2 पत्नीहरू थिए, हेलह र नारा। नाराले तिनको निम्ति अहुजाम, हेपेर, तेमेनी र हाहस्तारीलाई जन्माइन्। नाराका सन्तान यी नै थिए। हेलहका छोराहरू सेरेत, सोहोर, एथनान र कोस। कोस चाहिँ आनुब र हजोबेबा अरू हारुमका छोरा अहहेलका वंशहरूका पिता थिए। याबेस आफ्ना दाजुभाइहरू भन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माए। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठूलो इलाका दिनुहोस्। तपाईको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। सुहहका भाइ कलुब मेहिरका पिता थिए र मेहिर चाहिँ एस्तोनका पिता थिए। एस्तोन चाहिँ बेथ रापा, पसेह र तहिन्नाका पिता थिए। तहिन्ना इर, नाहसका पिता थिए। यिनीहरू रेकाका मानिसहरू थिए। कनजका छोराहरू ओत्निएल र सराया। ओत्निएलका छोराहरू हतत, मोनोतै। मोनोतै ओप्राका पिता थिए। सराया योआबका पिता थिए र योआब गे हर्सिमका पिता थिए। त्यहाँका मानिसहरू कारिगरहरू भएका हुनाले तिनको त्यही नाम राखियो। यपुन्नेका छोरा कालेबका छोराहरू इरु, एलाह र नआम। एलाहका छोरा कनज। यहलेलका छोराहरू जीप, जिपा, तरिया र अस्रेल। एज्रहका छोराहरू येतेर, मेरेत, एपेर, यालोन। मेरेतले विवाह गरेका फारोकी छोरी बित्याहले मिरियम, सम्मै र एस्तमोका पिता यिसबअलाई जन्माइन्। मेरेतकी यहुदी पत्नी चाहिँ गादोरका पिता येरेत, सोखका पिता हेबेर र जानहोका पिता यकुतिएलकी आमा थिइन्। होदियाकी पत्नी नहमकी बहिनीका छोराहरू गेरेमी, किलाहका पिता र मकाती एस्तोमो। सिमोनका छोराहरू अम्नोन, रिन्ना, बेन हानान र तिलोन। यिसीका छोराहरू जोहेत र बेन जोहेत। यहुदाका छोरा सेलहका छोराहरू लेकाका पिता एर, मारेसाका पिता लादा अनि बेत अस्बेयामा, मलमलका कपडा बनाउनेहरूका वंशहरू। योकिम, कोजेबाका मानिसहरू अनि योआस र साराप, जसले मोआब र यसुबी लेहेममा राज्य गरे। यो विवरण अति प्राचीन छ।
यिनीहरू कुमालेहरू थिए जो नतैम र गदेरामा बस्थे र राजाको निम्ति काम गर्थे। सिमियोनका सन्तान नमुएल, यामिन, यारिब, जेरह र सौल। सौलका छोरा सल्लुम थिए जसका छोरा मिप्साम थिए जसका छोरा मिस्मा थिए। मिस्माका सन्तान आफ्ना छोरा हमुएल, तिनका छोरा जकुर, तिनका छोरा सिमीका 16 भाइ छोरा र 6 बहिनी छोरी थिए, तर तिनका भाइका थोरै छोराछोरी थिए। यसैले तिनीहरूको वंश यहुदाको वंश जतिकै धेरै संख्यामा बढेन। तिनीहरू बर्सेबा, मोलादा, हसर, सुआल, बिल्ला, एसेम, तोलद, बतवेल, होर्मा, सिक्लग, बेथ मर्काबोत, हसर, सुसिम, बेथ बिरी र सारैममा बस्थे। दाउदले शासन नगरुन्जेलसम्म तिनीहरूका सहरहरू यी नै थिए। तिनीहरूका बस्तीहरू एताम, एन, रिम्मोन, तोकेन र आसान, जम्मा 5 नगर थिए र बालतसम्म यी नगरहरूका वरिपरि तिनीहरूका बस्तीहरू थिए। तिनीहरूका बसेका ठाउँहरू यी नै थिए। अनि तिनीहरूले वंशावलीको एउटा सूची पनि राखेका थिए। मसोबाक, यमलेक, अमस्याका छोरा योसा, योएल, योसिब्याका छोरा येहू जो सरायाका नाति र असियलका पनाती थिए। एल्योएनै, याकोबा, यासोहाया, असाया, अदिएल, यसिमियल, बनाया र सिप्पीका छोरा जिजा जो अल्लोनका नाति, यदायाका पनाती, सिम्रीका खनाती र समयाका जनाती थिए। माथि लेखिएका मानिसहरू आफ्नो वंशका अगुवाहरू थिए र तिनीहरूका घराना ज्यादै गरी बढे। तिनीहरू आफ्ना बगालका निम्ति खर्क खोज्दै बेसीको पूर्वपट्टि गदोर नेरको ठाउँसम्म गए। तिनीहरूले खुला मैदानको विस्तृत ठाउँमा मलिलो र असल खर्क भेटाए। त्यहाँ सबै कुरा शान्त र सुनसान थिए। त्यसका अघि त्यो ठाउँमा हामका कोही मानिसहरू बसेका थिए। यहुदाका राजा हिजकियाको राजकालमा माथि लेखिएका व्यक्तिहरूले आएर हामका मानिसहरू र त्यहाँ भेटाएका मोनीहरूलाई नाश गरे। तिनीहरूले उनीहरूलाई यसरी ध्वंस विध्वंस पारे कि आजको दिनसम्म पनि उनीहरूको नाउँ निशानै पाइँदैन। अनि तिनीहरूका बगालका लागि खर्क भएकोले तिनीहरूले त्यो देश ओगटे। यिसीका छोराहरू पलत्या, नर्या, रपाया र उजियलका नेतृत्वमा 500 जति सिमियोनीहरूले सेयरको पहाडी देशमाथि आक्रमण गरे। तिनीहरूले बाँचेका अमालेकीहरू सबैलाई नष्ट पारे र आजको दिनसम्म तिनीहरू त्यहाँ बसेका छन्। पहिलो इतिहास अध्याय 5। रुबेनका सन्तान। इजरायलका छोराहरूमध्ये सबैभन्दा जेठा रुबेनका छोराहरू। वास्तवमा तिनी पहिले जन्मेका छोरा थिए, तर तिनले आफ्ना पिताको एउटी उपपत्नीलाई व्यभिचार गरेको कारण ज्येष्ठ अधिकार इजरायलका छोरा योसेफका छोराहरूलाई दिइयो र तिनी चाहिँ सूचीमा जेठा छोरा गनिन सकिएनन्। अनि यहुदा आफ्ना भाइहरूमध्ये सबैभन्दा बलिया भए पनि र तिनीबाट एउटा शासक आए तापनि ज्येष्ठ अधिकार योसेफको नै भयो। इजरायलका जेठा छोरा रुबेनका छोराहरू हानोक, पल्लु, हेस्रोन र कर्मी। योएलका सन्तान आफ्ना छोरा समायाका, तिनका छोरा गोग, तिनका छोरा सिमी, तिनका छोरा मिका, तिनका छोरा राया, तिनका छोरा बाल र तिनका छोरा बिरह, जसलाई असुरका राजा तिग्लत पेलेसेरले कैद गरेर लगे। बिरह रुबेनीहरूका एक प्रधान थिए। तिनीहरूका कुटुम्बहरू जो वंश गरी आफ्नो वंशावलीको सूचीमा लेखिएका छन्। प्रधान यियल, जकरिया, अजाजका छोरा बेला जो सेमाका नाति र योएलका पनाती थिए। तिनीहरू अरोएरमा बस्थे र तिनीहरूको देश नेबो र बाल मोनसम्म फैलियो। पूर्वपट्टि तिनीहरूले युफ्रेटिस नदीसम्म फैलिएको मरुभूमिको किनारसम्म एउटा इलाका ओगटेका थिए, किनभने गिलातमा तिनीहरूका गाई बस्तुको संख्या बढेको थियो। साउलको राजकालमा तिनीहरूले हग्रीहरूसँग युद्ध गरेर उनीहरूलाई जिते र गिलातको पूर्वपट्टिका सबै देशमा भएका उनीहरूका छाउनीहरूलाई ओगटे। गादका सन्तान। गादीहरू तिनीहरूका नजिक बासानमा सल्कासम्मै बसेका थिए। योएल प्रधान थिए। दर्जामा दोस्रो सापम, त्यसपछि बासानमा यानै र सापत। तिनीहरूका कुटुम्बहरू आफ्ना परिवार अनुसार मिखायल,
मसुल्लाम, सेबा, योरै, यकान, जिया र एबेर, जम्मा 7 जना। यिनीहरू बुजका छोरा, यहोदोका छोरा, यसिसैका छोरा, मिखाएलका छोरा, गिलादका छोरा, यारोहका छोरा, हुरीका छोरा, अबिहेलका छोराहरू थिए। गुनीका छोरा, अब्दिएलका छोरा अही तिनीहरूका परिवारका प्रधान थिए। गादीहरू गिलादमा, बासान र त्यसका गाउँहरूमा र सारोनका सबै खर्कहरू फैलिएका ठाउँसम्मै बस्दथे। यहुदाका राजा योताम र इजरायलका राजा यरोबामका शासनकालमा यी सबै नाम वंशावलीका सूचीमा लेखिएका थिए। रुबेनीहरू, गादहरू र मनस्सेको आधा कुल, तिनीहरूका ढाल र तरवारले सुसज्जित भएका लडाकु मानिसहरू, धनुधारी र लडाईँको निम्ति तालिम पाएका सिपाहीहरू 44,760 जना थिए। यिनीहरू लडाईँको निम्ति तयार थिए। तिनीहरूले हग्रीहरू, यतुर, नापिस र नोदाबसित युद्ध गरे। लडाईँमा सहायताको निम्ति तिनीहरूले आफ्ना परमेश्वरलाई पुकारेको कारण तिनीहरूलाई उनीहरूका विरुद्धमा सहायता दिइयो। तिनीहरूले उहाँमाथि भरोसा गरेका थिए, यसै कारण उहाँले तिनीहरूको प्रार्थना सुन्नुभयो। हग्रीहरू र उनीहरूका सबै मित्र राष्ट्रहरूले आत्मसमर्पण गरे। तिनीहरूले उनीहरूका गाई बस्तुहरू 50,000 ऊँट, 2,50,000 भेडा र 2,000 गधा लगे र 1,00,000 जनालाई कैद गरे। अरू धेरै जना मारिए, किनभने यो युद्ध परमेश्वरतर्फबाट भएको थियो। तिनीहरू आफै कैदमा नलगिउन्जेलसम्म तिनीहरूले त्यो देशमा बसोबास गरे। मनस्सेको आधा कुलका सन्तान। मनस्सेको आधा कुलले बासानदेखि बाल हेर्मोन अर्थात् सिनेर, हेर्मोन डाँडासम्म बसोबास गरेर तिनीहरू सङ्ख्यामा अनगिन्ती भए। तिनीहरूका परिवारका मुख्य मानिसहरू यी नै हुन्: एपेर, यिसी, एलियल, अज्रियल, यर्मिया, होदबिया र यहदियल। ती सबै वीर र नामी नामी मानिसहरू अनि तिनीहरूका परिवारका मुखियाहरू थिए। तर तिनीहरूले आफ्ना पिता पुर्खाहरूका परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरले तिनीहरूका सामु नाश गर्नुभएका मानिसहरूका देवताहरूलाई पुजेर वेश्या समान गरे। यसैले इजरायलका परमेश्वरले असुरका राजा पुल अर्थात् असुरका राजा तिग्लत पिलेसेरलाई उक्साउनु भयो र उनले रुबेन, गाद र मनस्सेका आधा कुलका मानिसहरूलाई कैद गरेर लगे। उनले तिनीहरूलाई इलह, हाबोर, हारा र गोजान नदीका किनारहरूमा लगे र त्यहाँ तिनीहरू आजको दिनसम्म छन्। पहिलो इतिहास अध्याय 6। लेवीका सन्तान। लेवीका छोराहरू गेर्सोन, कहात र मरारी। कहातका छोराहरू अमराम, यिसहार, हेब्रोन र उजिएल। अमरामका छोराछोरीहरू हारुन, मोसा र मिरियम। हारुनका छोराहरू नादाब, अबिहु, एलाजार र इतमार। एलाजार पिनहासका पिता थिए। पिनहास अबुसीका पिता थिए। अबुसी बुक्कीका पिता थिए। बुक्की उज्जीका पिता थिए। उज्जी जरायाका पिता थिए। जराया मरायोतका पिता थिए। मरायोत अमर्याका पिता थिए। अमर्या अहितुबका पिता थिए। अहितुब सदोकका पिता थिए। सादोक अहिमासका पिता थिए। अहिमास अजारियाका पिता थिए। अजारिया योहानानका पिता थिए। योहानान अजारियाका पिता थिए। त्यही अजारिया यरुसलेममा सलोमनले बनाएको परमप्रभुको मन्दिरमा पुजारीको सेवा गर्थे। अजारिया अमर्याका पिता थिए। अमर्या अहितुबका पिता थिए। अहितुब सदोकका पिता थिए। सदोक सल्लुमका पिता थिए। सल्लुम हिल्कियाका पिता थिए। हिल्किया अजारियाका पिता थिए। अजारिया सरायाका पिता थिए। सराया यहोसादाकका पिता थिए। जब परमप्रभुले यहुदा र यरुसलेमलाई नबुकदनेस्सरको हातबाट कैदमा पठाउनु भयो तब यहोसादाक पनि निर्वासनमा लगिए। लेवीका छोराहरू गेर्सोन, कहात र मरारी। गेर्सोनका छोराहरूका नाम यी नै हुन्: लिब्नी र सिमी, कहातका छोराहरू। अमराम, यिसहार, हेब्रोन र उजिएल। मरारीका छोराहरू महली र मुसी। आफ्नो पिताका घरना अनुसार लेवीका वंशहरू यी नै हुन्: गेर्सोनका वंशहरू। आफ्ना छोरा लिब्नी, तिनका छोरा यहात, तिनका छोरा जिम्हा, तिनका छोरा योआ, तिनका छोरा इद्दो, तिनका छोरा जेरह, तिनका छोरा यत्रै। कहातका सन्तान। आफ्ना छोरा अम्मिनादाब, तिनका छोरा कोरह, तिनका छोरा अस्सिर, तिनका छोरा एल्काना, तिनका छोरा
एब्यासाप तिनका छोरा अस्सिर, तिनका छोरा तहत, तिनका छोरा उरियल, तिनका छोरा उजिया र तिनका छोरा सौल। एल्कानाका सन्तान असामै, अहिमोत, तिनका छोरा एल्काना, तिनका छोरा सोफै, तिनका छोरा नहत, तिनका छोरा एलियाब, तिनका छोरा यरोहाम, तिनका छोरा एल्काना र तिनका छोरा समुएल। समुएलका छोराहरू जेठा छोरा योएल र कान्छा अबिया। मरारीका सन्तान आफ्ना छोरा महली, तिनका छोरा लिब्नी, तिनका छोरा सिमी, तिनका छोरा उज्जाहा, तिनका छोरा सिमेओ, तिनका छोरा हग्गिया र तिनका छोरा असाया। मन्दिरका सङ्गीतकारहरू। सन्दुक परमप्रभुको मन्दिरमा राखेपछि सङ्गीतको जिम्मा लिनलाई दाउदले नियुक्त गरेका मानिसहरू यी नै हुन्। सलोमनले यरुसलेममा परमप्रभुको मन्दिर नबनाउन्जेल पवित्र वासस्थान अर्थात् भेट हुने पालको सामु तिनीहरूले विधिपूर्वक आफ्ना बाजा बजाउने कर्तव्य गर्दै रहे। आफ्ना छोराहरूसँग सेवा गर्नेहरू यी नै हुन्। कहातीहरूबाट सङ्गीतकार हेमान, जो योएलका छोरा, जो सामुएलका छोरा, जो एल्कानाका छोरा, जो यहोहामका छोरा, जो एलिएलका छोरा, जो तोहोका छोरा, जो सुपका छोरा, जो एल्कानाका छोरा, जो महतका छोरा, जो अमासैका छोरा, जो एल्कानाका छोरा, जो योएलका छोरा, जो अजर्याका छोरा, जो सपन्याका छोरा, जो तहतका छोरा, जो असिरका छोरा, जो एब्यासापका छोरा, जो कोरहका छोरा, जो यिसहारका छोरा, जो कहातका छोरा, जो लेवीका छोरा, जो इजरायलका छोरा थिए। हेमानका सहयोगी आसाप चाहिँ तिनको दाहिनेपट्टि सेवा गर्नलाई उभिन्थे। तिनी बेरेक्याका छोरा, जो सिमेयका छोरा, जो मिखाएलका छोरा, जो बासेयाका छोरा, जो मल्कियाका छोरा, जो एत्नीका छोरा, जो जेरहका छोरा, जो अदायाका छोरा, जो एतानका छोरा, जो जिम्माहाका छोरा, जो सिमीका छोरा, जो यहतका छोरा, जो गेर्सोनका छोरा, जो लेवीका छोरा थिए। तिनीहरूका सहयोगीहरू तिनका देब्रेपट्टि मरारीहरू एतान, जो किसीका छोरा, जो अब्दीका छोरा, जो मल्लुकका छोरा, जो हसबयाका छोरा, जो अमस्याका छोरा, जो हिल्कियाका छोरा, जो अम्सीका छोरा, जो बानीका छोरा, जो सेमेरका छोरा, जो महलीका छोरा, जो मुसीका छोरा, जो मरारीका छोरा, जो लेवीका छोरा थिए। तिनीहरूका कुटुम्ब लेवीहरू पवित्र वासस्थान परमेश्वरको भवनका सबै अरू कामका निम्ति समर्पित भएका थिए। तर हारून र तिनका सन्तानहरूले मात्र भेटीहरू चढाउने सबै काम र इजरायलका पापका लागि प्रायश्चित गर्नलाई परमेश्वरका दास मोसाका सबै आज्ञा अनुसार पूरा गर्नलाई होम बलिको वेदी र धूप वेदीका बलिदान चढाउने काम गर्थे। हारूनका सन्तान यी नै हुन्। आफ्ना छोरा एलाजार, तिनका छोरा पिनहास, तिनका छोरा अबिसु, तिनका छोरा बुक्की, तिनका छोरा उज्जी, तिनका छोरा जराया, तिनका छोरा मरायोत, तिनका छोरा अमर्या, तिनका छोरा अहितुब, तिनका छोरा सादोक र तिनका छोरा अहिमास थिए। हारूनका सन्तानको कहाती वंशलाई तोकेर दिएको इलाकामा तिनीहरूका बस्तीहरू यी नै हुन्, किनभने कहातीहरूलाई नै पहिले चिट्ठा परेको थियो। तिनीहरूलाई यहुदाको हेब्रोन र त्यसका वरिपरिका चरणहरू दिइए, तर यपुन्नेका छोरा कालेबलाई त्यस सहरका बस्ती र खेतहरू दिइए। यसैले हारूनका सन्तानलाई हेब्रोन, एउटा शरण नगर, लिब्ना, यतिर, एस्तमो, हिलन, दबिर, आसान, युत्ता र बेत समेत तिनका चरणहरू समेत दिइए। अनि बिन्यामिनको कुलबाट गेबा, आलेमेत, अनातोत, त्यसका बस्ती समेत दिइए। कहातीहरूका वंशहरूमा बाडिएका यी सहरहरू जम्मा 13 वटा थिए। कहातका बाँकी सन्तानहरूलाई मनस्सेको आधा कुलबाट 10 वटा सहरहरू दिइए। गेर्सोनका सन्तानहरूलाई तिनीहरूका वंश अनुसार इस्साखार, आसेर, नप्ताली र बासानमा भएको मनस्सेका कुलबाट 13 वटा सहरहरू दिइए। मरारीका सन्तानहरूलाई तिनीहरूका वंश अनुसार रुबेन, गात र जबुलुनका कुलबाट 12 सहरहरू दिइए। यसरी इजरायलीहरूले लेवीहरूलाई यी सहरहरू तिनका चरणहरू समेत दिए। माथि लेखिएका सहरहरू यहुदा, सिमियोन र बिन्यामिनका कुलहरूबाट तिनीहरूलाई दिइएका थिए। कहातका केही वंशहरूलाई इफ्राइमको कुलबाट तिनीहरूका इलाकाको निम्ति सहरहरू दिइएका थिए। तिनीहरूलाई इफ्राइमको पहाडी देशमा
सकेम एउटा सडन नगर, गेजेर, योकमाम, बेथ होरोन, अय्यालोल र गात रिम्मोन तिनका चरणहरू समेत दिए। मनस्सेको आधा कुलबाट इजरायलीहरूले आनेर र बिलाम तिनका चरणहरू समेत काहातका बाँकी वंशहरूलाई दिए। गेर्सोनीहरूलाई दिएका भागहरू यी नै हुन्। मनस्सेका आधा कुलबाट बासानमा गोलान र अस्तारोत तिनका चरणहरू समेत, इस्साखारको कुलबाट केदेश, दाबरत, रामोत र अनेम तिनका चरणहरू समेत, आशेरको कुलबाट मासाल, अब्दोन, हुकुक र रबोह तिनका चरणहरू समेत, नप्तालीको कुलबाट गालिलमा केदेश, हम्मोन र किर्यातैम तिनका चरणहरू समेत। मरारीहरू लेवीको बाँकी कुललाई दिएका भागहरू यी नै हुन्। जबुलुनको कुलबाट योकमाम, कतर, रिम्मोनो र तबोर हरेक त्यसको चरणहरू समेत। यर्दन पारी यरिहोको पूर्वपट्टि रुबेनको कुलबाट समरू भूमिमा भएको बेसेर, यहसाया, कदेमोत र मिपात तिनका चरणहरू समेत। गादको कुलबाट गिलादमा भएको रामोत, महनोम, हेसबोन र याजेर तिनका चरणहरू समेत। पहिलो इतिहास अध्याय 7। इस्साखारका सन्तान। इस्साखारका छोराहरू तोला, पुवा, यासुब र सिम्रोन, जम्मा 4 जना। तोलाका छोराहरू उज्जी, रपाया, यरियल, यहमै, यिब्साम र समुएल। तिनीहरूका परिवारका मुखियाहरू दाउदको समयमा तोलाका सन्तान मध्येका लडाकु मानिसहरूको संख्या 22,600 थियो। उज्जीका छोरा यिज्याही, यिज्याहीका छोराहरू मिखाएल, ओबदिया, योएल र यिस्याया। यी 5 जना सबै प्रधान थिए। यस बाहेक तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 36,000 थिए, किनभने तिनीहरूका धेरै पत्नीहरू र छोराछोरीहरू थिए। इस्साखारका सबै वंशका कुटुम्बहरूमध्ये तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 87,000 थिए। बेन्यामिनका सन्तान। बेन्यामिनका छोराहरू बेला, बेकेर र येदिएल। बेलाका छोराहरू यसम्बोन, उज्जी, उज्जियल, यरिमोत र इरी, जम्मा 5 जना। तिनीहरू परिवारका मुख्य मानिसहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको संख्या 22,034 थियो। बेकेरका छोराहरू जमिरा, योआस, एलिएजेर, एल्योएनै, ओम्री, यरेमोत, अबिया, अनातोत र आलेमेत। यी सबै बेकेरका छोराहरू थिए। तिनीहरूको वंशावलीको सूचीमा परिवारका मुख्यहरू र 20,200 लडाकु मानिसहरू लेखिएका थिए। येदिएलका छोरा बिल्हान, बिल्हानका छोराहरू येउस, बिन्यामिन, एहुद, केनाना, जेतान, तर्सिस र अहिसहर। यी सबै येदिएलका छोराहरू आफ्ना परिवारका मुख्य मानिसहरू थिए। युद्धमा जान तयार भएका लडाकु मानिसहरूको संख्या 17,200 थियो। सुप्पी र हुप्पीहरू इरका सन्तान थिए र हुसीहरू अहेरका सन्तान थिए। नप्तालीका सन्तान। नप्तालीका छोराहरू यहसेल, गुनी, येसेर र सिल्लेम। यी बिल्लाका सन्तानहरू थिए। मनस्सेका सन्तान। मनस्सेका सन्तान अस्रियल, मनस्सेकी अरामी उपपत्नीबाट जन्मेका 3 का सन्तान थिए। तिनले गिलादका पिता माकिरलाई जन्माइन्। माकिरले हुप्पी र सुप्पीहरूकी एउटी केटीलाई विवाह गरे। माकिरकी बहिनीको नाउँ माका थियो। तिनका अर्का सन्तानको नाउँ सलोफाद थियो। सलोफादका छोरीहरू मात्र थिए। माकिरकी पत्नी माकाको एउटा छोरो थियो जसको नाउँ तिनले पेरेस राखिन्। त्यसका भाइको नाउँ सेरेस थियो र तिनका छोराहरू उलाम र राकेम थिए। उलामका छोरा बदान, माकिरका छोरा मनस्सेका नाति गिलादका छोराहरू यी नै थिए। तिनकी बहिनी हम्मोलेकेत चाहिँ इसोद, अबिएजेर र महलाकी आमा थिइन्। समिदाका छोराहरू अहियन, सकेम, लिखी र अनिआम थिए। इफ्राइमका सन्तान। इफ्राइमका छोराहरू सुतेहल, तिनका छोरा बेरेत, तिनका छोरा तहत, तिनका छोरा एलादा, तिनका छोरा तहत, तिनका छोरा जाबात, तिनका छोरा सुतेहल। इफ्राइमका अरू छोराहरू एसेर र इलादलाई चाहिँ गादका मानिसहरूका गाई वस्तुहरू लुटेर लान जाँदा गादका निवासीहरूले मारे। तिनीहरूका पिता इफ्राइमले तिनीहरूका निम्ति धेरै दिनसम्म बिलाप गर्दै रहे।
अनि तिनका कुटुम्बहरू तिनलाई सान्त्वना दिनलाई आए। त्यसपछि तिनले आफ्नी पत्नीसित सहवास गरे। तिनी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। त्यसको नाउँ तिनले बरिया राखे, किनभने तिनको परिवारमा विपत्ति आएको थियो। तिनकी सेरा नाउँ भएकी एउटी छोरी थिइन्, जसले तल्लो र माथिल्लो बेत होरोन अनि उज्जेन सेरा बनाइन्। रपाह आफ्ना छोरा थिए। तिनका छोरा रेसेप, तिनका छोरा तेलह, तिनका छोरा तहन, तिनका छोरा लादान, तिनका छोरा अम्मिहुद, तिनका छोरा एलिसामा, तिनका छोरा नून, तिनका छोरा यहोसु थिए। तिनीहरूका देश र बसोबास गरेका ठाउँहरू बेथेल र त्यसका बस्तीहरू पूर्वमा नारान, पश्चिममा गेजेर र त्यसका बस्तीहरू र सकेम र त्यसका बस्तीहरू, अय्याह र त्यसका बस्तीहरूसम्म पनि थिए। मनस्सेको सिमानामा बेत सान, तानाक, मगिछो र डदोर तिनका बस्तीहरू समेत थिए। यी नगरहरूमा इजरायलका छोरा योसेफका सन्तान बस्थे। आशेरका सन्तान। आशेरका छोराहरू यिम्ना, यिश्वा, यिश्वी र बरिया। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्किएल, जो बिर्जेतका पिता थिए। हेबेर चाहिँ यप्लेत, सोमेर र होताम र तिनीहरूकी बहिनी सुअका पिता थिए। यप्लेतका छोराहरू पासक, बिमला र अस्वात। यप्लेतका छोराहरू यी नै थिए। सोमेरका छोराहरू अही, रोहगा, हुब्बा र अराम। तिनका भाइ हेलेमका छोराहरू सोपह, यिम्न, सेलेस र आमाल। सोपहका छोराहरू सुअ, हर्नेपेर, सुआल, बरी, यिम्राह, बेसेर, होत, सामा, सिल्सा, यित्रान र बिरा। येतेरका छोराहरू यपुन्ने, पिस्पा र अरा। उल्लाका छोराहरू आरा, हनिएल र रिसिया। यी सबै आशेरका सन्तान परिवारका मुखियाहरू, वीर चुनिएका मानिसहरू, प्रधान अगुवाहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको संख्या 26,000 थियो।